नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म जय खड्का। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा मुलुकभर 68 जनाको मृत्यु, 6085 जना नयाँ कोरोना संक्रमित थपिए। गुल्मीमा 31 जनामा कोरोना संक्रमणको पुष्टि, थप 3 जना संक्रमितको मृत्यु। गुल्मीमा निषेधाज्ञा उल्लङ्घन गर्ने 60 सवारी साधन नियन्त्रणमा, 5500 राजस्व सङ्कलन। चीनबाट आइपुग्यो 8 लाख डोज खोप, 60 देखि 65 वर्ष उमेर समूहलाई लगाइने। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन, तमघास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मीडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 98570 64 833, 98473 89 115 र 98475 23026, जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 99698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो क्रम दिन प्रतिदिन कोरोनाबाट संक्रमित भई मृत्यु हुनेको संख्या घटिरहेको छ।
पछिल्लो 24 घण्टामा 68 जना संक्रमितको मृत्यु भएको छ, जुन 25 दिन यताकै कम हो। गत वैशाख 25 गते 53 जना र 26 गते 88 जनाको मृत्यु भएको थियो। त्यसपछि वैशाख 27 गते 139 जना र 28 गते 225 जनाको मृत्यु भएको थियो। कोरोना भाइरस संक्रमणको दोस्रो लहरमा मृतक संख्या बढेर जेठ 5 गते एकै दिन 246 जनासम्मको मृत्यु भएको थियो। त्यसपछि मृतक संख्या घट्दै आएर जेठ 14 गते 96 जनामा झरेको थियो। पछिल्लो 24 घण्टामा थप 6085 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17147 जनाको PCR परीक्षणमा 5285 जना र 3018 जनाको एन्टिजेन परीक्षणमा 800 जना गरी 6085 जनामा संक्रमण पुष्टि भएको हो। मंगलबारको संक्रमण दर 30.17% देखिएको छ। नेपालमा मंगलबारसम्म कोरोना संक्रमितको कुल संख्या 5,66,587 जना पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 1,04,791 जना छ। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 6,898 जना छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 4,54,344 जना रहेको छ। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको कुल संख्या 7,454 जना पुगेको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 31 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। PCR परीक्षण गर्दा 31 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। सत्यवती गाउँपालिकामा 16 जना, चन्द्रकोट गाउँपालिकामा 11, इस्मामा 2, गुल्मी दरबारमा 1, रेसुङ्गा नगरपालिकामा 1 जना गरी 31 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 53 जना कोरोना संक्रमण मुक्त भएका छन्। जिल्लामा सक्रिय संक्रमित 607 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सत्यवती गाउँपालिका 4 का 98 वर्षीय पुरुष, सत्यवती 3 का 42 वर्षीय पुरुष र कालीगण्डकी 5 का 78 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण ज्यान गएको हो। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 81 जनाले ज्यान गुमाएका छन्। गुल्मी सेवा समाज जापानको सहयोगमा नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीले सत्यवती गाउँपालिका र चन्द्रकोट गाउँपालिकामा स्वास्थ्य सामग्री प्रदान गरेको छ। चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 मजुवा र सत्यवती गाउँपालिका वडा नम्बर 6 जुहाङमा एक कार्यक्रमका बीच स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। नेपाल पत्रकार महासंघ गुल्मीको अक्सिजन अभियान अन्तर्गत गुल्मी समाज जापानको सहकार्यमा उक्त संस्थाले पठाएको सामग्री मजुवा र जुवाङ स्वास्थ्य चौकीलाई नेपाल पत्रकार महासंघ गुल्मीका निवर्तमान अध्यक्ष नवराज भुसालले हस्तान्तरण गर्नुभएको हो। उक्त सामग्री नेपाल पत्रकार महासंघ गुल्मीका निवर्तमान अध्यक्ष नवराज भुसाल, पत्रकार महासंघ गुल्मीका सहसचिव तेजेन्द्र कुमार श्रेष्ठ, सदस्य रमेश विश्वकर्मा र सूर्य सुनारको टोलीले हस्तान्तरण गरेको हो। जुवाङ स्वास्थ्य चौकी र मजुवा स्वास्थ्य चौकीलाई 2 लाख भन्दा बढी मूल्यको अक्सिजन कन्सन्ट्रेटर मेसिन हस्तान्तरण गरिएको हो। चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नन्दराम अर्याल तथा स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष अर्यालले मजुवा स्वास्थ्य चौकीलाई विदेशमा रहेका नेपाली दाजुभाइले सहयोग गरेकोमा धन्यवाद दिनुभयो। गुल्मेली समाज जापानद्वारा अनि समन्वय नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीद्वारा समन्वय गरेर यो प्रदान गर्नुभयो। यसले यहाँ वरिपरिका चन्द्रकोट गाउँपालिका तथा दरबार गाउँपालिकाका आसपासका अनि गरिब जनता, दुःखा जनताहरूलाई यसले यहाँ ठुलो टेवा मिल्नेछ र यसमा मैले धेरै नभनिकन उहाँहरूप्रति आभार व्यक्त गर्दछु र उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। जुवाङ स्वास्थ्य चौकीका प्रमुखले कोरोनाको समयमा स्वास्थ्य कर्मीहरूले बिरामीको उपचार गर्न आवश्यक पर्ने अति महत्त्वपूर्ण अक्सिजन हुने हुँदा उक्त सामग्री सहयोग गरेको प्रति धन्यवाद व्यक्त गर्नुभयो। र गुल्मी समाज जापानलाई धन्यवाद दिन चाहन्छु। अहिले यस कोभिडको महामारीमा कोभिड बिरामीहरूको लागि अत्यन्तै आवश्यक पर्ने औषधि भनेको अक्सिजन नै हो र यसको महत्त्वलाई मध्यनजर गरेर हजुरहरूले चाहिँ हामीलाई अक्सिजन कन्सन्ट्रेटर प्रदान गर्नुभएको छ। यो भनेको कोभिड बिरामीको लागि सञ्जीवनी बुटी जस्तै हो। यो प्रदान गरेकोमा म लगायत जुवाङ प्राथमिक स्वास्थ्य केन्द्रको तर्फबाट हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। चेम्बर अफ कमर्स गुल्मीका अध्यक्ष युवराज न्यौपानेले जापानमा रहेर पनि नेपालमा रहेका नागरिकहरूको स्वास्थ्यलाई ख्याल गरेर सहयोग गरेकोमा गुल्मी सेवा समाज जापान र समन्वय गर्ने पत्रकार महासंघ गुल्मीलाई धन्यवाद दिनुभयो। आफ्नो परिश्रम गरेर कमाइरहेका जापानमा बसेका गुल्मेली जापानी समाजले जुन तरिकाले यो
प्रत्येक हाम्रो आफ्नो जन्मभूमि गुल्मीलाई माया गरेर आफ्नो कमाइबाट केही अंश यहाँ पठाइदिनु भएको छ, आफ्नो जन्मभूमिलाई सम्झिनु भएको छ। त्यसमा पनि फेरि पनि यो गुल्मेली समाज जापानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सत्यवती गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष विष्णु प्रसाद भण्डारीले गुल्मी सेवा समाज जापानले विभिन्न विपददेखि लिएर धेरै क्षेत्रमा सहयोग गरेको उल्लेख गर्नुभयो। गुल्मी समाज जापानलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने गुल्मेली समाज जापानले हामीलाई यसभन्दा अगाडि पनि विपदको बेलामा आर्थिक सहयोग गर्दै आइरहेको छ र अहिले पनि जुन हामीलाई स्वास्थ्य सामग्रीहरू प्रदान गर्यो, म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। सत्यवती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरीश्वर रेग्मीले गुल्मी सेवा समाज जापानले यो महामारीमा गरेको काम प्रशंसनीय भएको बताउनुभयो। साथै यसमा समन्वयको भूमिका खेलेर सहयोग गर्ने नेपाल पत्रकार महासंघ गुल्मीलाई उहाँले धन्यवाद दिनुभयो। गुल्मी समाज जापानलाई गाउँपालिका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत हरीश्वर रेग्मीको तर्फबाट हार्दिक आभार र धन्यवाद अर्को गर्न चाहन्छु। यसै गरी यसको समन्वय गराउने नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीलाई समेत आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। नेपाल पत्रकार महासंघ गुल्मीका निवर्तमान अध्यक्ष नवराज भूषालले नेपाल पत्रकार महासंघ गुल्मीले जिल्लामा अक्सिजन अभाव हुन नदिन महासंघले छोटो समयमै आर्थिक सङ्कलन गरी अक्सिजन प्लान्टको लागि सहयोग गरेको बताउनुभयो। जिल्लामा कुनै पनि कोभिड संक्रमणका बिरामीले अक्सिजनको अभावमा ज्यान गुमाउन नपर्ने भूषालले बताउनुभयो। महासंघको अभियानमा सहयोग गर्ने सम्पूर्ण गुल्मेली नागरिक तथा देश तथा विदेशबाट सहयोग गर्ने दातालाई उहाँले धन्यवाद दिनुभयो। अक्सिजन अभियान बनाएर एउटा गुल्मीमा चाहिँ हामीले एउटा अभियान सुरु गऱ्यौँ। त्यो अभियान सुरु गर्दाखेरि हाम्रो लगभग 2-3 दिनमै 20 लाखभन्दा बढी चाहिँ हामीसँग पैसा जम्मा भयो र हामीले चाहिँ लगभग 30 थान जति अक्सिजन सिलिन्डर र अरू पहलमा चाहिँ जिल्लामा चाहिँ हामीले धेरै अक्सिजन सिलिन्डर ल्याइयो। त्यसपछि चाहिँ धेरै साथीहरूको के भयो भने होइन अब अक्सिजन प्लान्ट नै स्थापना गर्नुपर्छ, तपाईँहरूले अक्सिजन प्लान्ट स्थापना गर्ने हो भने जिल्लामा अक्सिजन प्लान्ट हुन्छ। कमसेकम प्रत्येक यो स्वास्थ्य चौकीहरू, स्वास्थ्य केन्द्रहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू सबै ठाउँमा चाहिँ सिलिन्डर त्यहाँबाट चाहिँ पठाउन सक्ने भएपछि जिल्लालाई चाहिँ अक्सिजनमा अभाव नहुने अवस्था आउँछ भनेपछि हामी अक्सिजन अभियानमा लाग्यौँ। 3-4 दिनमै हाम्रो अभियानले लगभग 80 लाख जति हाम्रै खातामा विभिन्न ठाउँमा रहेका गुल्मेलीहरूले जम्मा गर्नुभयो। यहाँहरूले भन्नुभयो भने कोही पनि मान्छे गुल्मीको अक्सिजन अभावका कारणले, सबै सुविधा प्राप्त मान्छे पनि बित्न त बित्छ होइन, त्यो त सबै भेन्टिलेटर सहितको सबै सुविधा भएकोमा पनि बित्छ, तर चाहिँ अक्सिजनकै कारणले, अक्सिजन नपाएकै कारणले चाहिँ गुल्मेली कोही अब मर्नुपर्ने अवस्था आउन, यो कुरामा हामीलाई साथ दिने सबैलाई हामीले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। स्वास्थ्य सामग्रीको अभावमा कसैले ज्यान गुमाउन नपरोस् भनी गुल्मी सेवा समाज जापानले गुल्मी जिल्लामा गरेको सहयोगको अरूले पनि सिको गर्नु आवश्यक देखिन्छ। गुल्मी जिल्लामा निषेधाज्ञा उल्लङ्घन गरी चलाइएका सवारी साधनहरूलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। कोरोना संक्रमण नियन्त्रणको लागि जारी गरिएको निषेधाज्ञा उल्लङ्घन गरी चलाइएका 60वटा सवारी साधनलाई नियन्त्रणमा लिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी नायब निरीक्षक कृष्ण प्रसाद आचार्यले बताउनुभयो। तमघास बजारका विभिन्न स्थानमा गरिएको चेक जाँचमा ती सवारी साधनलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका मध्ये 55वटा मोटरसाइकल र 5वटा ठूला सवारी रहेका छन्। निषेधाज्ञा उल्लङ्घन गरी सवारी साधन चलाउनेहरूमाथि गरिएको कारबाहीबाट 5500 राजस्व सङ्कलन भएको आचार्यले बताउनुभयो। तमघास बजारमा निषेधाज्ञा उल्लङ्घन गरी सवारी अत्याधिक मात्रामा चल्न थालेपछि प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, प्रहरी प्रमुख एसपी गोपाल चन्द्र भट्टराई, सशस्त्र प्रहरी प्रमुख डीएसपी अशोक लम्साल सहितको टोली नै चेक जाँचमा खटिएको थियो। नियन्त्रणमा लिएका सवारीलाई कानुन बमोजिमको कारबाही गरी छाडिएको प्रहरीले जनाएको छ। जिल्लामा जेठ 24 गतेसम्म निषेधाज्ञाको समय थपिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861 71976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मङ्गलबार अपराह्न परेको चट्याङ लागेर बागलुङको बडीघाट गाउँपालिकामा एक बालकको ज्यान गएको छ भने 1 जना घाइते भएका छन्। बडीघाट गाउँपालिका 5 का 12 वर्षीय सुभाष प्रेमीको घर नजिकै परेको चट्याङ लागेर गम्भीर घाइते भएकोमा उपचारको लागि ग्वालीचौर स्वास्थ्य चौकी लैजाँदै गर्दा मृत्यु भएको गाउँपालिकाबाट राजन पाइजाले बताउनु भयो। यस्तै बडीघाट गाउँपालिका 4 जजलाको भुल्ले टोलका प्रेम राकसकोटीको घरमा चट्याङ पर्दा उनकी 11 वर्षीय छोरी सृष्टि राकसकोटी घाइते भएकी छिन्। उनको अहिले खारखोला स्वास्थ्य चौकीमा उपचार भइरहेको पाइजाले बताएका छन्। चट्याङले सो स्थानका रूपचन बुढा र पूर्ण बुढाको घरमा समेत क्षति पुगेको छ। घरको गाह्रो चर्केको, ओड्ने कपडा जलेको र वायरिङ र बिजुलीका सामान पूर्ण रूपमा क्षति पुगेको छ। चट्याङले छिमेकीमा रहेका अन्य 8 घरमा पनि बिजुलीका सामानहरू सबै ध्वस्त भएको छ, जसका कारण चाचलघाट लघु जलविद्युत परियोजनाको विद्युत अधिकांश स्थानमा अवरुद्ध भएको छ। विवेकशील साझा पार्टीका पूर्व संयोजक उज्जवल थापाको निधन भएको छ। उहाँको उपचारका क्रममा मङ्गलबार दिउँसो निधन भएको हो। कोभिड-19बाट संक्रमित थापाको मेडिसिटी अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। थापालाई श्वास प्रश्वासको समस्या भएपछि ह्याम्स अस्पताल भर्ना गरिएको थियो। निमोनियाका कारण थापाको फोक्सोमा संक्रमण फैलिएको डाक्टरले बताएका थिए। कोरोना भाइरसको संक्रमण भएपछि उहाँलाई ह्याम्स अस्पताल भर्ना गरिएको थियो। त्यसपछि ह्याम्सबाट ग्रान्डी अस्पताल रिफर गरिएको थियो। गएको शुक्रबार उहाँलाई ग्रान्डीबाट नेपाल मेडिसिटी अस्पतालमा उपचारको लागि लगिएको थियो। मेडिसिटीमा इक्मो प्रविधिबाट उहाँको उपचार भइरहेको थियो। थापालाई चिन्ने प्राय सबैले उहाँको स्वास्थ्य लाभको कामना गर्दै आएका थिए। नेपालमा वैकल्पिक राजनीतिलाई स्थापित गर्ने उद्देश्य बोक्नुभएका थापा विवेकशील नेपाली दलको संस्थापक अध्यक्ष तथा विवेकशील साझा पार्टीका पूर्व संयोजक हुनुहुन्थ्यो। उहाँको उपचारको लागि रकम सङ्कलन समेत गरिएको थियो। चीनले अनुदानमा उपलब्ध गराएको 8 लाख डोज खोप नेपाल आइपुगेको छ। सोमबार बेजिङ गएको नेपाल एयरलाइन्सको विमान मङ्गलबार दिउँसो खोप लिएर आएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले टेलिफोन गरी सहयोगका लागि आग्रह गरेपछि चिनिया समकक्षी सी जिनपिङले तत्काल 10 लाख डोज खोप उपलब्ध गराउने घोषणा गर्नुभएको थियो, जसमध्ये निगमको विमानले बेजिङबाट 8 लाख डोज खोप ल्याएको हो। यसैगरी तिब्बतले प्रदान गर्ने 2 लाख मध्ये 1 लाख डोज खोप हिमालयन एयरलाइन्सको विमानले मङ्गलबारै ल्याएको जनाइएको छ। अहिले ल्याइएको खोप 60 देखि 65 वर्ष उमेर समूहलाई लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर 68 जनाको मृत्यु, 6085 जना नयाँ कोरोना संक्रमित थपिए।
गुल्मीमा 31 जनामा कोरोना संक्रमणको पुष्टि, थप 3 जना संक्रमितको मृत्यु। गुल्मीमा निषेधाज्ञा उल्लङ्घन गर्ने 60 सवारी साधन नियन्त्रणमा, 5500 राजस्व सङ्कलन। चीनबाट आइपुग्यो 8 लाख डोज खोप, 60 देखि 65 वर्ष उमेर समूहलाई लगाइने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।